सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म यो एनआईसी नेटवर्क डिभाइसको बारेमा सम्पूर्ण जानकारी दिन गइरहेको छु। यो एनआईसी भनेको के हो त? नेटवर्क डिभाइस हो। नेटवर्क भन्नाले हामीले के बुझ्नुपर्छ भने दुई वा दुईभन्दा बढी कम्प्युटरहरू डेटा र रिसोर्सेस शेयर गर्नका लागि एक आपसमा कनेक्ट हुन्छन् भने त्यसलाई चाहिँ नेटवर्क भनिन्छ। त्यो कनेक्ट हुनका लागि विभिन्न नेटवर्क डिभाइसहरू छन्। त्यो मध्येको एनआईसी कार्ड पनि हो हैन। व्हाट इज एनआईसी कार्ड? एनआईसी कार्डको फुल फर्म के रहेको छ भने एनआईसी स्ट्यान्ड फर नेटवर्क इन्टरफेस कार्ड। यसको फुल फर्म के हो त? नेटवर्क इन्टरफेस कार्ड हो। इट इज हार्डवेयर डिभाइस विदाउट व्हिच वी क्यान नट कनेक्ट कम्प्युटर टु द नेटवर्क अर इन्टरनेट। यदि एनआईसी कार्ड छैन भने हाम्रो कम्प्युटरलाई नेटवर्कसँग र इन्टरनेटसँग हामी जोड्न सक्दैनौँ। यसका दुईवटा टाइप रहेका छन्, इन्टरनल नेटवर्क कार्ड र एक्सटर्नल नेटवर्क कार्ड रहेका छन्। इन्टरनल नेटवर्क कार्डको काम के हुन्छ त भन्दा इन दिस कार्ड द मदरबोर्ड हैज अ स्लट फर द नेटवर्क कार्ड वेयर इट क्यान बी इन्सर्टेड। यो इन्टरनल नेटवर्क कार्डमा के हुन्छ भने मदरबोर्डमा एउटा चाहिँ पोर्ट हुन्छ, स्लट हुन्छ। त्यसमा चाहिँ के हुन्छ त यो इन्टरनल नेटवर्क कार्ड चाहिँ इन्सर्ट गर्न मिल्छ। इट रिक्वायर अ नेटवर्क केबल RJ45 टु प्रोभाइड द नेटवर्क एक्सेस। नेटवर्क एक्सेस प्रोभाइड गर्नका लागि यसलाई चाहिँ के चाहिन्छ भने RJ45 ज्याक चाहिँ चाहिन्छ। यसै गरी अब एक्सटर्नल नेटवर्क कार्ड रहेको छ। इन डेस्कटप एन्ड ल्यापटप इट डज नट ह्याभ एन इन्टरनल नेटवर्क कार्ड। कतिपय डेस्कटप र ल्यापटपहरूमा इन्टरनल नेटवर्क कार्ड हुँदैन हैन। एक्सटर्नल नेटवर्क कार्ड एक्सटर्नल नेटवर्क कार्डमा के हुन्छ भने दुईटा टाइपहरू रहेका हुन्छन्। एउटा चाहिँ वायरलेस हुन्छ, एउटा चाहिँ USB केबल हुन्छ। वायरलेसबाट अब जस्तै वाइफाई हुन सक्छ अनि अर्को चाहिँ केबल USB केबलको माध्यमबाट के हुन्छ त यो एक्सटर्नल नेटवर्क कार्ड हुन्छ। नेटवर्क कार्डको काम के हुन्छ त भन्दा यो इन्टरनेटसँग कम्प्युटरको कनेक्ट गर्ने काम हुन्छ। यदि नेटवर्क कार्ड छैन भने इन्टरनेटसँग यो चाहिँ कनेक्ट गर्न सकिँदैन हैन। यो चाहिँ एनआईसी नेटवर्क डिभाइसको बारेमा छोटकरीमा जानकारी थियो। यसको टाइप के रहेको छ हैन, दुईटा टाइप रहेका छन्, इन्टरनल नेटवर्क कार्ड र एक्सटर्नल नेटवर्क कार्ड। एक्सटर्नल नेटवर्क कार्डमा के छ वायरलेस र USB केबल रहेका छन्। साथीहरू यो चाहिँ थियो एनआईसी नेटवर्क डिभाइसको बारेमा छोटकरीमा जानकारी। अहिलेसम्म यो भिडियो हेरिदिनु भएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद छ।